झापा जिल्लाको केचना कवाल गाउँपालिकाका दसजना कोरोना सङ्क्रमित भएसँगै पाँचवटा मङ्गलबार सिल गरिएको छ दक्षिण झापासँग सीमा जोडिएको गाउँपालिकाका वडा नम्बर एकदेखि पाँचसम्मका वडा सिल गरिएको झापा जिल्ला प्रहरी कार्यालय झापाका प्रहरी उपनिरीक्षक कृष्ण कोइरालाले बताएका छन् गाउँपालिकामा सातवटा रहेका छन् शनिबार भारतको मुम्बईबाट आएका तेत्तिसजनालाई केचना पाठामारी र घेराबारी स्थित सीमा क्षेत्रबाट उद्धार गरी वडा नम्बर दुई स्थित पथरिया माध्यमिक विद्यालयको क्वारेन्टाइनमा राखिएको थियो उनीहरू सबैको पिसिआर परीक्षणका लागि कोशी अञ्चल अस्पताल सप सङ्कलन गरी पठाइएको थियो उनीहरूमध्ये सोमबार साँझ एक तेइस वर्षीय युवामा कोरोना लागेको पुष्टि भएको थियो भने मङ्गलबार थप नौजनामा पुष्टि भएको छ उनीहरूलाई राखिएको क्वारेन्टाइनमा समेत सिल गरिएको उनले बताएका छन् सोही गाउँपालिकाको सीमा क्षेत्रबाट मात्र चार दिनभित्र एक सय छ्यालिस नेपाल प्रवेश गरिसकेका छन् सीमा क्षेत्रबाट आइपुगेका नेपालीलाई सुरक्षित तरिकाले क्वारेन्टाइनमा ल्याएर रा। राखिएको हुँदा गाउँवासीमा त्रास नफैलिएको गाउँपालिकाका अध्यक्ष अन्जार आलमले बताएका छन् मङ्गलबार पुष्टि भएका एकजनालाई नेपाल रेड क्रस सोसाइटी झापा र बनियानी स्वास्थ्य चौकीको एम्बुलेन्स मार्फत विराटनगर स्थित कोभिड अस्पताल लगिएको स्वास्थ्य कार्यालय झापाका निमित्त प्रमुख ईश्वरी पौडेलले बताए त्यस्तै कोरोना सङ्क्रमित भएपछि भक्तपुर नगरपालिका पाँच लेसी खेललाई पनि सिल गरिएको छ आउजाउ गर्ने बाटोमा बाँसको तगारो लगाएर बन्द गरिएको छ सो क्षेत्रमा दुईजना प्रहरी पनि तैनाथ गरिएको छ मानिसहरू आफ्नो आफ्नो घरभित्रै छन् बाहिरका मानिसहरूलाई पनि सो क्षेत्रमा आउन रोक लगाइएको छ मङ्गलबार भक्तपुरका ब्यालिस वर्षीय पुरुषमा कोरोना पुष्टि भएको थियो उनी काठमाडौँ महानगरपालिकाका गाडी चालक रहेको भक्तपुर नगरपालिकाका मेयर सुनिल प्रजापतिले जानकारी दिएका छन् उनलाई राति नै अस्पताल लगिएको र परिवारका सदस्य तथा उनको सम्पर्कमा आएकाहरूको कोरोना परीक्षणको तयारी भइरहेको मेयरले जानकारी दिएका छन् यसै गरी कुल संक्रमितको संख्या चार सय दुई पुगेको छ मन्त्रालयका अनुसार संक्रमण छत्तिस जिल्लामा पुगेको छ प्रदेशगत रूपमा सबैभन्दा धेरै संक्रमित प्रदेश नम्बर पाँचमा छन् प्रदेश नम्बर एकमा चौवन्नजना दुईमा एक, दुई एक सय छत्तिसजना बागमती र गण्डकी प्रदेशमा चारजना रहेका छन् भने प्रदेश, प्रदेश नम्बर पाँचमा एक सय छिहत्तर कर्णालीमा एक र सुदूरपश्चिममा पाँचजना देखिएका छन् झापा जिल्लाको केचनाकवाल गाउँपालिकाका दसजना कोरोना सङ्क्रमित भएसँगै पाँचवटा मङ्गलबार सिल गरिएको छ दक्षिण झापासँग सीमा जोडिएको गाउँपालिकाका वडा नम्बर एकदेखि पाँचसम्मका वडा सिल गरिएको झापा जिल्ला प्रहरी कार्यालय झापाका प्रहरी उपनिरीक्षक कृष्ण कोइरालाले बताएका छन् गाउँपालिकामा सातवटा रहेका छन् शनिबार भारतको मुम्बईबाट आएका जनालाई केचना पाठामारी र घेरावारीथित सीमा क्षेत्रबाट उद्धार गरी वडा नम्बर दुई स्थित पथरिया माध्यमिक विद्यालयको क्वारेन्टाइनमा राखिएको थियो उनीहरू सबैको पिसिआर परीक्षणका लागि कोशी अञ्चल अस्पताल सप सङ्कलन गरी पठाइएको थियो उनीहरूमध्ये सोमबार साँझ एक तेइस वर्षीय युवामा कोरोना लागेको पुष्टि भएको थियो भने मङ्गलबार थप नौजनामा पुष्टि भएको छ उनीहरूलाई राखिएको क्वारेन्टाइनमा समेत सिल गरिएको उनले बताएका छन् सोही गाउँपालिकाको सीमा क्षेत्रबाट मात्र चार दिनभित्र एक सय छ्यालिस नेपाल प्रवेश गरिसकेका छन् सीमा क्षेत्रबाट आइपुगेका नेपालीलाई सुरक्षित तरिकाले क्वारेन्टाइनमा ल्याएर रा, राखिएको हुँदा गाउँवासीमा त्रास नफैलिएको गाउँपालिकाका अध्यक्ष अन्जार आलमले बताएका छन् मङ्गलबार पुष्टि भएका एकजनालाई नेपाल रेडक्रस सोसाइटी झापा र बनियानी स्वास्थ्य चौकीको एम्बुलेन्स मार्फत विराटनगर स्थित कोभिड अस्पताल लगिएको स्वास्थ्य कार्यालय झापाका निमित्त प्रमुख ईश्वरी पौडेलले बताए त्यस्तै कोरोना सङ्क्रमित भएपछि भक्तपुर नगरपालिका पाँच लेसी खेललाई पनि सिल गरिएको छ आउजाउ गर्ने बाटोमा बाँसको तगारो लगाएर बन्द गरिएको छ सो क्षेत्रमा दुईजना प्रहरी पनि तैनाथ गरिएको छ मानिसहरू आफ्नो आफ्नो घरभित्रै छन् बाहिरका मानिसहरूलाई पनि सो क्षेत्रमा आउन रोक लगाइएको छ मङ्गलबार भक्तपुरका ब्यालिस वर्षीय पुरुषमा कोरोना पुष्टि भएको थियो उनी काठमाडौँ महानगरपालिकाका गाडी चालक रहेको भक्तपुर नगरपालिकाका मेयर सुनिल प्रजापतिले जानकारी दिएका छन् उनलाई राति नै अस्पताल लगिएको र परिवारका सदस्य तथा उनको सम्पर्कमा आएकाहरूको कोरोना परीक्षणको तयारी भइरहेको मेयरले जानकारी दिएका छन् यसै गरी कुल संक्रमितको संख्या चार सय दुई पुगेको छ मन्त्रालयका अनुसार संक्रमण छत्तिस जिल्लामा पुगेको छ प्रदेशगत रूपमा सबैभन्दा धेरै संक्रमित प्रदेश नम्बर पाँचमा छन् प्रदेश नम्बर एकमा चौवन्नजना दुईमा एक सय छत्तिसजना बागमती र गण्डकी प्रदेशमा चारजना रहेका छन् भने प्रदेश, प्रदेश नम्बर पाँचमा एक सय छिहत्तर कर्णालीमा एक र सुदूरपश्चिममा पाँचजना देखिएका छन्